पोलिटिकल डिस्कोर्सको नाउँमा संविधानको गलत व्याख्या गरिनु हुँदैन। राष्ट्रपति कार्यालयबाट आह्वान गरिएको विज्ञप्ति भन्नु, सूचना भन्नु, त्यही आधारमा गरिएको प्रधानमन्त्री खड्ग प्रसादजीलाई गरिएको नियुक्ति, शपथ ग्रहण समेतका सबै कामकारीहरू संविधान सम्मत छैनन्, विधि सम्मत छैनन्, कानुन त मिल्दैनन्। त्यो कारणले त्यसलाई बदर गरिएन। संविधानको धारा 76(3) राष्ट्रपतिबाट सरकार गठनको लागि आह्वान गरिनु पर्दछ भनेर हामीले रिट लिएर गएका। संविधानलाई को व्याख्या सही हुनुपर्दछ। पोलिटिकल डिस्कोर्सको नाउँमा संविधानको अपव्याख्या गरिनु भएन। प्रत्यक्षको हकमा संविधानको धारा 168 र त्यस अन्तर्गतको धाराहरू 1, 2, 3, 4, 5 भन्नु, सङ्घको हकमा संविधानको धारा 76(1), 2, 3, 5 व्यवस्था। संविधानको व्याख्या गर्दाखेरि संविधानको भावलाई कहिले पनि मर्म घात गरिनुहुन्न भन्ने बटम लाइनबाट सर्वोच्चले व्याख्या गरेका छन्। अहिलेका जुन प्रधानमन्त्रीले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो त्यसमा पनि रिट निवेदक मनै थिए। दुई पटक उहाँले विघटन गर्नुभयो, दुई पटकै रिट निवेदक भनेर म न्यायालय आएँ। संविधानको एउटा गलत व्याख्या भयो। प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन गरेको मिलेन, संविधान सम्मत भएन भने एउटा विकल्प हुँदाहुँदै उहाँले विघटन गर्नुभयो, सर्वोच्चले उल्टाइदिएको थियो, निवेदक माग उल्टाइदिएको थियो, त्यो ताजै छ, चरणबद्ध रूपमा जाने हो। 72 असफल भइसक्यो, त्यसले संविधानको धारा 100(2) विश्वासको मत उहाँले गुमाइसक्नु भयो र उहाँ बहिर्गमन हुनुभयो। बहिर्गमन भइसकेपछि के हुन्छ भने 72 र पुनः आह्वान गर्न मिल्दैन। दुईको अवस्था समाप्त भइसक्यो, दुईको सरकार प्रचण्डजीको सरकार थियो विगतमा भने उहाँ असफल भइसक्नु भयो, बहिर्गमन हुनुभयो नि। बहिर्गमन भएपछि पुनः दुईमा आह्वान गर्न मिल्दैन भन्ने संविधानको भाव त्यो हो। 72 इनएक्टिभ भइसक्यो, अब 72 इनएक्टिभ भइसकेपछि 73 एक्टिभेट गर्ने हो। अब 73 रुम लिँदैन, यदि तिनले पनि काम गर्न फङ्सन गर्न सकेन भने अनि 5 जाने हो। संविधानको धारा 76 तीन किन राखियो, के का लागि राखियो, कुन उद्देश्यले राखियो, अनि 5 के लागि राखियो त हो, यही व्यवस्थामा राखिएको चरणबद्ध रूपमा पार गर्दै जानुपर्छ। भने जुन बिन्दुबाट असफल भएको, जुन बिन्दुबाट असफल भयो, जुन बिन्दुमै एउटा असंवैधानिक कदम भयो, त्यही सिराबाट आउनुपर्छ भनेको छ। सर्वोच्चको व्याख्या जीवन्त व्याख्या छ। सर्वोच्चको व्याख्यालाई हामीले गलत रूपमा बुझ्नु हुँदैन। यति राम्रो, यति वैज्ञानिक फैसला, एउटा आदर्शकारी फैसला, संविधानलाई जीवन्त राख्ने सवालमा, कानुनको व्याख्यालाई, कानुनी शासनलाई दिगो बनाउने सवालमा सर्वोच्चले गरेको व्याख्या अत्यन्त सकारात्मक व्याख्या छ। राष्ट्रपति कार्यालयबाट आह्वान गर्न मिल्दैन, त्यो प्राइमा फेसी नै एउटा गलत कार्य छ, गैर कानुनी छ, असंवैधानिक छ भनेर अहिले रिट आएको अवस्था हो। सर्वोच्चले दिने व्याख्या, सर्वोच्चले दिने फैसला त्यो अन्तिम हुन्छ सबैको लागि, होइन कि पुनरावलोकन भएर आउनु पर्यो। संवैधानिक इजलासले गरेको फैसलामा त पुनरावलोकन हुनै सक्दैन। अहिले हामीले यति गरेको रिट, यति गरेको रिटमा म अनि निकिता ढुङ्गाना, उद्धव दाहाल, राजु उदास भएर हामी 4 साथीहरूले रिट लिएर आएको छौँ नि। यो संविधानको व्याख्या सही व्याख्या बसोस् भनेर पनि हामीले लिएर आएको अवस्था हो। संविधानको शाब्दिक व्याख्या गरिनु पर्यो, संविधानको एकाकार व्याख्या गरिनु पर्यो। संविधानलाई त्यसो भए 76 के कसलाई राखिएको हो त? संविधान सभाले संविधान बनाउने बेलामा संविधानको धारा 76 किन राखियो? हिजो विगतमा सांसदहरू खरिद बिक्री भए, सांसदको एउटा सार्वभौम अधिकार, जनताको सार्वभौम अधिकार प्रयोग गर्नबाट पछाडि हटे, त्यो नहोस् भनेर यो गोल्डन व्याख्या पनि गरियो। 76(3) व्यवस्था नटेकिकन 76(2) फर्केर जुन राष्ट्रपति कार्यालयबाट जुन आह्वान भयो, राष्ट्रपतिबाट संविधानिक एउटा लेजिटिमेसी प्राप्त गर्न सक्दैन, वैधता प्राप्त गर्न नसकिने हुनाले त्यो बदरभागी हुनुपर्दछ न्यायको पवित्र मन्दिरमा हामी आएको अवस्था। राजनीतिक डिस्कोर्सले संविधानलाई गाइड गर्दैन कहिले पनि। संविधानवादले राजनीतिलाई डोराउने हो। राष्ट्रपतिले लिएको कदम सही भएन, कानुन सम्मत भएन, विधि सम्मत भएन, विधिलाई त्यसले प्रतिबिम्बित गर्दैन, कर्मश एउटा पार गरिसकेपछि कुनै त्यसमा फर्कन मिल्दैन, मिलेन प्रक्रियागत मिलेन, संविधानको चाहिँ कन्स्टिट्युसनल इरर भए, विश्वास छैन भनेर संसदीय शासन प्रणालीमा जब कुनै पनि एउटा दिएको जुन समर्थन कसैले फिर्ता लिन्छ भने त्यसमा इमिडिएटली विश्वासमा लिनुपर्छ भनेर सर्वोच्चले व्याख्या गरे। त्यसमा विश्वासको मत भनेको त जति बेला पनि लिइरहनु पर्छ, तपाईँको सरकारसँग मेरो समर्थन छैन भनेर जब लिन्छ भने त्यस्तो बेला सरकारले अटेरी गरी बस्न पाउन्न भन्ने सन्दर्भमा सर्वोच्चको व्याख्या हो। के गर्नुभएको थियो भने मैले विश्वासमा दिइसकेँ, 2 मेरो कन्फर्म भयो भनेर बस्नु भएको थियो। जब तिमी माथि अर्को दलले कसैले विश्वास छैन भनेर जब तिमीलाई माथि चाहिँ राखिसकेपछि तिमीले विश्वास लिनुपर्छ। विश्वासको मत भनेको त जति बेला पनि तिमी एउटा अवस्थामा रहनुपर्छ। कसैको मुद्दामा पनि सर्वोच्चले भनेको त्यो होइन है, जुन प्रक्रिया नै गलत छ, तिमीले लिएको जुन प्रक्रिया गलत भयो, तिमीले जब तिमी माथि जब विश्वासको मत छैन भनेर जब आइसकेपछि कुनै पनि हालतमा विश्वासमा लिनुपर्छ है, त्यसबाट तिमी भाग्न पाउन्नौ। जब विश्वास छैन भनेर आइसकेपछि त्यस्तो बेलामा एकदम तयार अवस्थामा रहनुपर्छ। विश्वास जब छैन भने कि त विश्वास मत लिन सक्नु पर्यो, फेस गर्नु पर्यो, कि त भने राजीनामा दिनुपर्छ भन्ने बटम लाइनबाट बोले हो। संविधान के को लागि बनेको, के का लागि बनाइएको? राष्ट्रपति कार्यालयबाट। राष्ट्रपति एउटा इन्टिग्रिटी संस्था हो नि, मर्यादित संस्था हो नि, राष्ट्रपति पालनकर्ता पनि हो, संरक्षणकर्ता पनि हो, अभिभावक हो, संविधानको संरक्षक पनि हो नि भने राष्ट्रपतिले राजनीतिक एउटा सहकारी यसरी भयो, यसरी हुँदैछ सहमति भनेर त्यो आधारमा आह्वान गर्ने कि संविधानको भाव र मर्ममाथि भ्यालुज के हो भनेर आह्वान गर्ने? राष्ट्रपतिले पूर्वाग्रही तरिकाले आह्वान गरेको देखिन्छ। अर्थ अर्थ शब्द शब्दमा व्याख्या गर्नुपर्दछ। त्यही भएर राष्ट्रपति पालनकर्ता हो नि, अन्तर्वस्तुमाथि खेलवाड गर्न पाउनु। संविधानवादलाई सही ट्र्याकमा ल्याउनुको लागि, संविधानको एउटा शाब्दिक व्याख्या, युगान्तकारी व्याख्या गर्नको लागि, संविधानको रक्षा गर्ने सन्दर्भमा यो रिट जारी हुनुपर्दछ भनेर हामीले उठाएका छौँ। रिट जारी होला अथवा नहोला त्यो कुरा भोलिको कुरा रह्यो, अब आगामी 6 लागि चुनाइको लागि बोलाइएको छ, हामी तयारीका अवस्थामा जाँदैछौँ। संविधानको उपधारा भन्नुहोस्, उपधाराको एकपटक प्रयोग भइसकेपछि पुनः प्रयोग गर्न पाइन्न। संविधानविद एबी डाइसेले 3 कुरो उठाउनु भएको छ, सुप्रिमेसी अफ ल पहिलो, दोस्रो अब्सेन्स अफ आर्बिट्ररी, 3 इक्वालिटी बिफोर
इक्वल द ल अथवा इक्वल प्रोटेक्सन अफ ल भनेर भन्नुहुन्छ, भ्यालुजहरू मकिन्छन् नि, तब त्यहाँ लोकतन्त्रले गाइड गर्नै सक्दैन, लोकतन्त्र फङ्सन गर्नै सक्दैन। प्रजातन्त्र दरिलो हुनको लागि, भरिलो हुनको लागि संवैधानिक अभ्यासहरू सही रूपमा हुनुपर्दछ। संविधानलाई आधार स्तम्भलाई हल्लाउने कामहरू भयो, त्यसले निश्चित रूपमा लोकतन्त्रलाई अप्ठ्यारो पर्छ। मर्यादित संस्था हो नि, हो स्वतन्त्र संस्थाले एउटा कार्य गर्दाखेरि संविधानको भावलाई कहिले पनि संविधानबाट बगिनु हुँदैन भन्ने पनि हाम्रो निवेदनको माग हो भने संविधानको गलत व्याख्या गरिनु हुँदैन। यदि संविधान गलत व्याख्या गरियो भने त्यसले त कानुनको शासनमाथि त्यसले प्रहार गर्यो अनि त्यो मुलुक कसरी समुन्नत हुन सक्छ, अनि त्यो मुलुकले गर्ने लोकतान्त्रिक अभ्यासहरू कसरी सही हुन सक्छन्? यहाँ त फाउन्डेसनै गलत भयो। अनि लोकतान्त्रिक शासन पद्धतिका मूल्य मान्यता के हुन्, सैद्धान्तिक मान्यता के हुन् त्यो पनि हेरिनु पर्यो नि। तिनी कुरालाई समेटेर संविधानमा लेखिसकिया छ नि। त्यो त संविधान सभाले बनाएको संविधान हो नि, अन्य संविधान जस्तो यो संविधान होइन। अनि यो संविधान सभाले बनाएको संविधानमाथि शब्द शब्दको व्याख्या गरिनु पर्दछ, रौ चिरा व्याख्या गरिनु पर्दछ। यतिखेर राष्ट्रपतिमाथि एउटा कन्स्टिट्युसनल मोरालिटीको प्रश्न तिर्सिएको छ, संविधान नैतिकताको प्रश्न पनि उठेको छ। राष्ट्रपतिले यो गर्न मिल्छ अथवा यो गर्न मिल्दैन भन्ने कुरा दुवै कोणबाट अहिले राजनीतिक विरुद्धमा माहौल तातेको अवस्था पनि छ। र हिजोको नजिरलाई पनि टेकेर न्यायालयले फैसला गर्ने हुँदा न्यायालयले फैसला हामीको लागि स्वीकार्य छ हुनेछ, यसमा कहीँ कथैबाट पनि टिप्पणी हुने छैन। अब 6 गतेको दिनमा सिङ्गल इजलासमा पेश हुन्छ, सिङ्गल इजलासले संवैधानिक इजलासमा संवैधानिक व्याख्या, संविधानको धारा 137 भएको व्यवस्था के हो भने संविधानको एउटा जटिल व्याख्याको विषयवस्तु उठान भएको अवस्थामा संवैधानिक इजलासमा पठाउन सक्ने व्यवस्था पनि छ। डिभिजनले पनि त्यसलाई सिङ्गलले डिभिजनमा भजी गर्ला अथवा अर्को पक्ष झिकाउला, दुवै पक्षलाई झिकाएर पनि निर्णय गर्न सक्छ। 6 गतेको दिन सबै कुरा न्युक्लियर भइहाल्दैन, डिभिजनमा पनि पठाउला अथवा संवैधानिक इजलासमा पनि पठाउला। 6 गतेको दिनले तय गर्ला, अहिले मैले भविष्यवाणी गर्न मिल्दैन, म रिट नै गर्दा मैले त रिट जारी गर्नुपर्छ भनेर हामीले 4 जना साथीहरूले, म उद्धव जालजी, निकिता ढुङ्गाना, हामी 4 जनाले रिट ल्याउने बेलामा यो रिट जारी गर्नुपर्दछ। राष्ट्रपतिको कदम अनकन्स्टिट्युसनल छ, इलिगल छ, त्यसले भ्यालिडिटी प्राप्त गर्न सक्दैन, त्यसले लेजिटिमेसी प्राप्त गर्न सक्ने हुनाले यो बदरागी छ भनेर हामीले रिटमा सिलसिलाबद्ध रूपमा हामीले खुला गर्छ। वैधानिक आधार रहनु हुँदैन भन्ने हाम्रो रिट निम्दरको माग हो। यो आह्वानै गलत छ, आह्वान गलत भएपछि त्यो त्यसको आडमा गरिएका कामकारीहरू सबै बदरभागी हुन्छन्। तसर्थ बदर गर्नुपर्छ भनेर अल्ट्रा भाइरस हुनुपर्छ भनेर हामीले रिटमा ज्वलन्त रूपमा हामीले कुरा उठाएका छौँ। जब त्यो कामकारीहरू जब बदरभागी छन्, बदरभागी भइसके, एउटा बदरभागी हुने प्रकृतिका छन् भने त्यस आधारमा गरिएका कार्यहरूले निरन्तरता पाउँ, कन्टिन्युटी पाउँदैन। विकासको लागि राजनीति गरिनु पर्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिनु पर्यो, यहाँ सीमित स्वार्थको लागि राजनीति गरिनु भएन। अनि सत्ता गठबन्धनको लागि चाहिँ खालि दलीय एउटा लाभको लागि राजनीति गरिनु भएन। जनतालाई बिन्दु त जनता हो नि, जनतालाई लाभ कुराले हुन्छ, के कुराले हानि हुन्छ, के कुराले संविधानमाथि त्यसले प्रहार हुन जान्छ, मेल खाँदैन, कुरा त अध्ययन गरिनु पर्यो नि। जनताले राजनीतिबाट लाभ प्राप्त गर्न सक्ने हुन्, जनता सुखी हुन्, त्यो राष्ट्र सुखी होस्, समुन्नत होस् भन्ने होइन। आज राजनीति कहाँ भयो त भने आज नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, संविधान सभाले संविधान बनायो, त्यो अनुसार मुलुक चल्नु पर्यो नि त। संविधानको अनुसार मुलुक चल्नु पर्यो, कानुन अनुसार मुलुक चल्नु पर्यो, जनताको चाहना र इच्छा अनुसार मुलुक चल्नु पर्यो, कार्य गरिनु पर्यो। तर हिजो सर्वोच्चको व्याख्या के हो भने संविधानको व्याख्या, संविधानको धाराको व्याख्या गर्दाखेरि उसमा तरिकाले व्याख्या गर्नु पर्यो, अनुसन्धानमूलक तरिकाले व्याख्या गर्नु पर्यो, सहज तरिकाले व्याख्या गर्नुपर्छ भन्ने हो नि। सबै नजिरको आखिर आस्ति त्यही हो नि। संविधानको गलत व्याख्या गर्नुहुन्न भने त सर्वोच्चले कहिले बोल्ने कुरै भएन, बोल्दै बोल्दैन। यो कुरा पनि राजनीति हाबी भएको देखायो नि हेल त। अब जब संविधानको आदर्शलाई जब लट्याइन्छ त्यहाँ राजनीतिक हाबी भयो भन्ने कुरा त प्रष्ट बोल्यो यो तथ्यले, यो केस अध्ययनले देखायो नि त। यो हुनुहुँदैन। संविधानलाई सिरानी राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने यो अवस्था दुःख कहिले पनि हुँदैन, यो जटिल अवस्था कहिले पनि बिहोर्नु पर्दैन। तसर्थ संविधान केन्द्रबिन्दु हो, संविधानलाई माथि राखेर सिरानी बनाएर काम गर्नुपर्छ। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल सर, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँले अहिलेको यो गठबन्धन सरकार विरुद्ध अदालतमा रिट हाल्नु भएको हो? अहिले गठबन्धन सरकारको विरुद्ध भन्दा पनि संविधानको अक्षरस व्याख्या गरिनुपर्दछ, संविधानको जीवन्त व्याख्या गरिनुपर्दछ भन्ने नै मेरो, हामीहरूको चाहिँ रिट निर्दो, हामी 4 जना छौँ, हामीहरूको ठम्याइ बुझाइयो र राजनीति पोलिटिकल डिस्कोर्सको नाउँमा संविधानको गलत व्याख्या गरिनु हुँदैन। त्यसले गर्दाखेरि संविधान गलत ट्र्याकमा बस्न जाने हुन्छ भोलिको दिनमा पनि, त्यसलाई पनि विचार गर्दै संविधानको सही व्याख्या गरिनुपर्दछ, जीवन्त व्याख्या गरिनु पर्यो, युगान्तकारी व्याख्या गरिनु पर्यो, संविधानको मर्म माथि, उद्देश्यमाथि र कहीँ पनि कहीँबाट पनि घात प्रतिघात हुनुहुन्न भन्ने उद्देश्य लिएर हामी संविधानमाथि घात प्रतिघात अथवा यसको उद्देश्यमाथि चाहिँ निर्मम प्रहार भएको हो र संविधानमाथि को बुझाइ गलत भयो भन्ने पनि हो अहिलेको हाम्रो मागदाबी। किनभने संविधान को धारा 76(2) एकाएक असफल भइसकेपछि, अर्को शब्दमा प्रयोगविहीन भइसकेपछि, त्यसलाई त्यो धारा उपधारालाई लिएर जुन अहिले राष्ट्रपतिज्यूबाट जुन आह्वान भयो नि, राष्ट्रपति कार्यालयबाट आह्वान गरिएको विज्ञप्ति भन्नुहोस्, सूचना भन्नुहोस्, र त्यही आधारमा गरिएको प्रधानमन्त्री खड्ग प्रसादजीलाई गरिएको नियुक्ति, शपथ ग्रहण समेतका सबै कामकारीहरू संविधानसम्मत छैनन्, विधिसम्मत छैनन्, कानुन त छैन, कानुन त मिल्दैनन्,
त्यो कारणले त्यसलाई बदर गरिकन संविधानको धारा 76(3) राष्ट्रपतिबाट सरकार गठनको लागि आह्वान गरिनुपर्दछ भनेर हामीले रिट लिएर गएका हौँ। अब अहिले त 76(2) उहाँहरूको जुन खालको दाबी छ योभन्दा अगाडि प्रदेशतिरको नजिर उहाँहरूले एउटा टेक्नु भएको छ एउटा कारण, दोस्रो राजनीतिक स्थायित्वको कुरा छ र 76(2) अनुसार सरकार बन्ने सम्भावना हुँदाहुँदै राष्ट्रपतिले कसरी 76(3) जानुहुन्छ भन्ने पनि तर्कहरू त्यहाँ देखियो, यसलाई चाहिँ कसरी पुष्टि गर्नु? राजनीतिक स्थायित्व भन्नुहोस् पोलिटिकल स्टेबिलिटीको नाउँमा संविधानलाई को व्याख्या सही हुनुपर्दछ। संविधानको व्याख्या सही तरिकाले गरिनु पऱ्यो, सूक्ष्म तरिकाले गरिनु पऱ्यो। पोलिटिकल डिस्कोर्सको नाउँमा संविधानको अपव्याख्या गरिनु भएन भन्ने हाम्रो कुरा हो। र जहाँसम्म रह्यो जुन प्रदेशको कुरा गर्नुभयो, प्रदेशको हकमा संविधानको धारा 168 र त्यस अन्तर्गतका उपधाराहरू 1, 2, 3, 4, 5 भन्नुहोस् र सङ्घको हकमा संविधानको धारा 76(1), 2, 3, 5 व्यवस्था। तिन त चार त विश्वासको मात्रै रह्यो, 30 दिनभित्रमा विश्वासको मत दिनुपर्छ भन्ने कुरा हो। ती ठ्याक्कै प्रदेशको र सङ्घको लगभग त्यही नै हो कुरा हो। भनेपछि उहाँहरूले यतिखेर गण्डकी प्रदेशको कुरा, कोशी प्रदेशको कुरा आएको छ नि, र त्यो कुरा हिजो कोशीको मुद्दामा हाम्रो सर्वजाति बोलेको कुरा के हो भने कोशीको मुद्दामा भन्नुहोस् त्यो जुन बिन्दुबाट संविधानले एउटा वैधता प्राप्त गर्न सक्दैन त्यहाँ सचिनुपर्छ भन्ने हो हेर्नुहोस् पहिलो कुरा। दोस्रो कुरा चरणबद्ध रूपमा आउनुपर्छ भन्ने कुरा पनि छ। संविधानको व्याख्या गर्दाखेरि संविधानको भावलाई कहिले पनि मर्मघात गरिनुहुन्न भन्ने बटम लाइनबाट सर्वोच्चले व्याख्या गरेको छ। सर्वोच्च व्याख्या छ भने संविधानको धारा 76 हिजो तत्कालीन प्रधान अहिलेका जुन प्रधानमन्त्रीले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो त्यसमा पनि रिट निवेदक म नै थिएँ, दोस्रो पटक पनि म थिएँ। दुई दुई पटक उहाँले विघटन गर्नुभयो, दुई पटकै रिट निवेदक भनेर म न्यायालय आएँ। त्यहाँ संविधानको एउटा गलत व्याख्या भयो, प्रधानमन्त्री खड्ग प्रसादजीले संसद विघटन गरेको मिलेन, संविधानसम्मत भएन भने एउटा विकल्प हुँदाहुँदै उहाँले विघटन गर्नुभयो भनेर मागेको थियो, सर्वोच्चले उल्टाइदिएको थियो, निवेदक माग भयो भने उल्टाइदिएको थियो, त्यो ताजै छ। भनेपछि अहिले पनि कुरा के हो भने त्यो नजिरलाई पनि हामीले पस्किएका छौँ। त्यो भन्न खोजेको कुरा के हो भने कोशीको मुद्दा भन्नुहोस्, कोशी प्रदेशको रिटको विषय, गण्डकीको प्रदेशको मुद्दा भन्नुहोस्, त्यो दुवै रिटमा मैले नि बहस गरेको थिएँ। त्यो म कोशीमा पनि बहस गर्नु, कोशीमा नि मैले बहस गरेको थिएँ, गण्डकीमा नि मैले बहस गरेको थिएँ र अगाडि अहिलेका प्रधानमन्त्री खड्ग प्रसादजीले तत्कालीन अवस्थामा संसद विघटन गरेको मुद्दामा रिट निवेदक म नै थिएँ। त्यो सबै एउटा रिटको भाव के हो भने एउटा वैकल्पिक अवस्थाहरू जबसम्म रहन्छ विकल्प नभएपछि बल्ल जाने हो पहिलो कुरा। दोस्रो कुरो अब यसैमा सर विकल्प यदि छ भने र कहिले म राख्दैछु, दोस्रो कुरा दोस्रो कुरा चरणबद्ध रूपमा पार गर्नुपर्छ भनिएको छ कि सर्वोच्चको व्याख्यामा, चरणबद्ध रूपमा जाने हो। अब चरणबद्ध रूपमा गएको हो नि त कोशी त त्यो 168(5) पुगेर फेरि दुईमा कसरी जाने? अब 76(2) विकल्प रहेन नि, जस्तै किन रहेन भने यहाँले जुन मलाई प्रश्न गर्नुभयो नि, अब एकपटक असफल भइसक्यो त्यो उपधारा 76(2) असफल भइसक्यो, त्यसले संविधानको धारा 100(2) विश्वासको मत उहाँले गुमाइसक्नुभयो र उहाँ बहिर्गमन हुनुभयो। बहिर्गमन भइसकेपछि के हुन्छ भने 76(2) पुनः आह्वान गर्न मिल्दैन। संविधान सभाले संविधान बनाउने बेलामा पहिलोपटक संविधान बनाउँदाखेरि असफल भयो, सबैलाई थाहा भएको कुरा हो, र दोस्रो पटक संविधान सभाले संविधान बनाउने बेलामा के त पनि होइन है, 76(1) मेजोरिटी सरकार, 76(1) दुईवटा चारवटा प्रकारको सरकारको व्यवस्था गरेको छ। पहिला कुरा मेजोरिटीको सरकार, बहुमतको सरकार, दुई संयुक्त सरकार, गठबन्धन सरकार, तेस्रो लार्जेस्ट दलले सञ्चालन गर्ने सरकार, चौथो कुनै पनि व्यक्तिले मैले विश्वासमत प्राप्त गर्न सक्छु भन्ने आधारले चलाउने सरकार, यो चारवटा सरकारको परिकल्पना गरेको छ नि। यो बहुमतले दिन नसकेपछि संयुक्त सरकारमा जाने हो, संयुक्तले सरकार दिन नसकेपछि कहाँ जाने हो, एज अ लार्जेस्ट पार्टीमा जाने। अब म राख्दैछु, अनि लार्जेस्ट पार्टीले पनि दिन सकेन भने कुनै पनि संसद कुरा रह्यो र अहिले यतिखेर यहाँले भन्नुभयो जस्तै दुईमा चाहिँ त्यहाँ दिँदै गर्दाखेरि त्यहाँ गठबन्धनले आधार प्रस्तुत गर्दै गर्दा अनि राष्ट्रपतिले होइन दुईमा आधार प्रस्तुत गरेका थियो म तिनमा जान्छु भन्न मिल्थ्यो, दुईको सम्भावना टरिसक्यो, मैले अझै प्रश्न पार्नु पर्यो, दुईको अवस्था समाप्त भइसक्यो, एकपटक सरकार दुईको सरकार प्रचण्डजीको सरकार थियो विगतमा भने उहाँ असफल भइसक्नुभयो, बहिर्गमन हुनुभयो नि, बहिर्गमन भएपछि पुनः दुईमा आह्वान गर्न मिल्दैन भन्ने संविधानको भाव त्यो हो।
हिजो संविधान सभाले संविधान बनाउने बेलामा संविधानको एउटा के त भने त्यो एउटा मनसाय लिएर संविधान टिप्पणीमा बनाइएको र संविधान सभाको टिप्पणीमा त्यो कुरा उल्लेख छ हेर्नुहोस् है भनेपछि त्यसो भने यहाँले जुन भन्नुभयो नि त्यसो हो भने त सधैँभरि 72 सरकार हुने भयो 76 सिन्धे कहिले काम एक्टिभ हुने 76 अनि म राख्दैछु अझै म क्लियर गर्छु बनेन भने चाहिँ माथिल्लोमा जाने होइन अझै क्लियर गर्छु 72 इनएक्टिभ भइसक्यो अब 72 इनएक्टिभ भइसकेपछि 73 एक्टिभेट गर्ने हो अब अहिले हाम्रो मूल माग त्यही नै हो भने 73 रुम लिँदैन 76 कहिले पनि घुम्दैन हेर्नुहोस् त्यो एउटा प्रयोग असफल भइसक्यो नि त्यसको कार्य समाप्त भइसकेपछि 3 जाने हो यदि 3 पनि काम गर्न फङ्सनिङ गर्न सकेन भने अनि 5 जाने हो त्यसो भए संविधानको को धारा 76 3 किन राखियो के का लागि राखियो कुन उद्देश्यले राखियो अनि 5 के लागि राखियो त हो यही व्यवस्थामा राखिएको चरणबद्ध रूपमा पार गर्दै जानुपर्छ हिजो अहिलेका जुन प्रधानमन्त्रीले तत्कालीन अवस्थामा जुन संसद विघटन गर्नुभएको थियो त्यसमा सर्वोच्चले बोलेको यही नै कुरा हो गण्डकीमा पनि यही बोलेको छ कोशीमा पनि यही बोलेको छ हेर्नुहोस् है कोशीको चाहिँ सर ठ्याक्कै कोशीकोमा चाहिँ के कुराहरू आयो भने यो बिचमा केदार कार्कीको सरकार बन्दै गर्दाखेरि उहाँ नेतृत्वको मुख्यमन्त्री भएर सरकार बन्दै गर्दा 168 उपधारा 5 पुगेको थियो अब चाहिँ यो अन्तिम हो यहाँभन्दा माथि जाने त ठाउँै छैन हो यहाँले भन्नुभयो जस्तै एउटा ल्याडरको रूपमा तल्लो स्टेपबाट माथिल्लो माथिल्लोबाट माथिल्लो हुँदै जानुपर्नेमा सबभन्दा माथि टुप्पामा पुगेर फेरि तलकैबाट आउनेमा त्यो कुरा होइन त्यसो होइन त्यसरी हजुरले व्याख्या गरिदिनु भएन नि यहाँले पत्रकार जगतले त्यसरी व्याख्या गर्नु भएन बोलेको छ भने जुन बिन्दुबाट असफल भएको हो याद गर्नुहोस् है जुन बिन्दुबाट असफल भयो जुन बिन्दुमै एउटा असंवैधानिक कदम भए त्यही सिराबाट आउनुपर्छ भनेको छ भने जुन असफल भयो नि जुन बिन्दु असल त्यहाँबाट सचिने हो भनेर बोलेको छ अनि त्यसरी 5-2 जाने भनेर सर्वोच्चले भने होइन त्यसरी जुन अझै पनि म दोहोऱ्याउनु चाहेँ रिपिट गर्न चाहेँ जुन बिन्दुमा एउटा कन्स्टिट्युसनल एरर भयो जुन बिन्दुमा लिगल एरर भयो त्यो बिन्दुबाट सचिएर आऊ भनेर सर्वोच्चले बोलेको छ भनेपछि सर्वोच्चको व्याख्या जीवन्त व्याख्या छ सर्वोच्चको व्याख्यालाई हामीले गलत रूपमा बुझ्नु हुँदैन त मेरो पत्रकार जगतलाई मेरो अनुरोध सर्वोच्चले यति राम्रा व्याख्या गरेको छ उदाहरणै व्याख्या गरेको छ ऐतिहासिक फैसला सुनाएको छु मैले अन्यत्र पनि बोल्ने गरेको छु हाम्रो न्यायालयले दक्षिण एसियामै राम्रो फैसला गरेको छ हेर्नुहोस् है यो राष्ट्रियताको मुद्दामा राष्ट्रलाई राष्ट्रियताको मुद्दामा संविधानलाई व्याख्या गर्ने सन्दर्भमा अथवा अन्य मुद्दाका सन्दर्भमा किन नहोस् हाम्रो सर्वोच्च अदालत दक्षिण एसियामै अगाडि छ हेर्नुहोस् है यो मामलामा भने यदि साधन स्रोतहरू छन् अथवा छैनन् अथवा पुगेका छन् या छैनन् त्यति हुँदाहुँदै पनि यति राम्रो यति वैज्ञानिक फैसला एउटा आदर्शकारी फैसला संविधानलाई जीवन्त राख्ने सवालमा कानुनको व्याख्यालाई कानुनी शासनलाई दिगो बनाउने सवालमा सर्वोच्चले गरेको व्याख्या अत्यन्त सकारात्मक व्याख्या छ भनेपछि यो नजिरले हिजो विगतको नजिरले पनि यही बोल्दछ यही नजिर यही कुरा भन्दछ त्यही भएर अड्कियो त्यही बिन्दुबाट जानुपर्छ भने भनेपछि मैले के राख्नु हजुर 76 सरकार गठनको प्रक्रिया अब सक्यो भने फेरि त्यहीबाट जान मिल्दैन थियो त्यसो भए सारमा यसरी नै बुझौँ नि त एकदम यहाँले मैले यसलाई अझै क्लियर के गर्न चाहेँ भने संविधानको धारा 76 भएको व्यवस्था अथवा उपधारा 2 व्यवस्थाको प्रयोग सकिसकेपछि त्यसले सरकार दिन नसकेपछि त्यसले विश्वास मत गुमायो नि एउटा गुमाएपछि सरकार बहिर्गमन हुनुभयो नि तत्कालीन अवस्थामा प्रचण्डजी भनेपछि त्यसलाई 76 लागि लिएर राष्ट्रपति कार्यालयबाट आह्वान गर्न मिल्दैन त्यो प्राइमा फेसी नै एउटा गलत कार्य छ गैर कानुनी छ असंवैधानिक छ भनेर अहिले रिट आएको अवस्था हो त्यो चाहिँ तत्कालीन समयमा चुनाव पछाडि बन्ने सरकारहरूको हकमा हो कि जहिले गराउँदा पनि हो यो चाहिँ यो त संविधानको व्याख्या त सधैँभरिको लागि हो नि नजिर हो नि यो त सर्वोच्चले गरेको सर्वोच्चलाई अभिलेख अलात रूपमा पनि चित्रण गर्न सकिन्छ सर्वोच्चले दिने व्याख्या सर्वोच्चले दिने फैसला त्यो अन्तिम हुन्छ सबैको लागि होइन कि पुनरावलोकन भएर आउनु पऱ्यो पुनरावलोकन नभएसम्म जस्तै संवैधानिक इजलासले गरेको फैसलामा त पुनरावलोकन हुनै सक्दैन डिभिजनले गरेको फैसला अन्तिम फैसला यदि पुनरावलोकन भएर सचिएर आयो भने त्यो छुट्टै कुरा रह्यो नभए त्यसको कुनै पनि अर्थ राख्दैन तसर्थ अहिले के हो भने संविधानलाई व्याख्या गर्ने सवालमा संविधानलाई जीवन्तता दिने सवालमा यो सर्वोच्चको व्याख्यालाई अत्यन्त सकारात्मक लिन सकिन्छ र अहिले हामीले यतिखेरको रिटमा म अनि निकिता ढुङ्गाना उद्धव दाहाल राजु उदास जुन भएर हामी 4 साथीहरूले रिट लिएर आएको छौँ नि यो संविधानको व्याख्या सही व्याख्या बसोस् भनेर पनि हामीले लिएर आएको अवस्था हो तसर्थ के हो भने हिजोको नजिरलाई पनि पस्केका छौँ अन्यत्र देशको उदाहरणलाई पनि हामीले लिएर आएका छौँ बहसको क्रममा त्यो कुरा उठ्छ तिनवटा बेग्ला बेग्लै रिटहरू परेका छन्
भनेपछि हामीले अहिले उठाउन खोजेको कुरा के हो भने संविधानको शाब्दिक व्याख्या गरिनु पर्यो, संविधानको एकाकार व्याख्या गरिनु पर्यो, संविधानलाई त्यसो भए 76(3) केकालाई राखिएको हो त संविधान सभाले संविधान बनाउने बेलामा संविधानको धारा 76(3) किन राखियो मैले अघि पनि भने नि. त्यही भएर यो हिजो विगतमा सांसदहरू खरिद बिक्री भए, मैले अर्को मिडियामा पनि बोल्न आएँ, सांसदहरू खरिद बिक्री भए, सांसदको एउटा सार्वभौम अधिकार, जनताको सार्वभौम अधिकार प्रयोग गर्नबाट पछाडि हटे, त्यो नहुन् भनेर, त्यो नहोस् भनेर यो गोल्डन व्याख्या पनि गरियो, यो गोल्डन व्यवस्था गरिएको 76(3) व्यवस्था. तर 76(3) नटेकिकन 76(2) फर्केर जुन राष्ट्रपति कार्यालयबाट जुन आह्वान भयो राष्ट्रपतिबाट, त्यो संविधानको एउटा संवैधानिक एउटा लेजिटिमेसी प्राप्त गर्न सक्दैन, त्यसले वैधता प्राप्त गर्न नसक्ने हुनाले त्यो बदरभागी हुनुपर्दछ भनेर अहिले चाहिँ न्यायको पवित्र मन्दिरमा हामी आएको अवस्था हो. अब त्यसलाई तर्कले पुष्टि गर्ने आधारहरूको पाटोमा अघि केही यहाँले प्रश्न पारिदिइहाल्नु भयो, त्यसो भए के यो सरकार ढल्छ अब टिक्दैन? अब यो बडा तपाईँले अब यो सरकार ढल्छ ढल्दैन एउटा पोलिटिकल डिस्कोर्स एक ठाउँमा छ, तर संविधानको त सही व्याख्या हुनु पऱ्यो नि, संविधानको ट्र्याकमा व्याख्या त ट्र्याकमा बस्नु पऱ्यो होइन. सब जसरी राष्ट्रपति कार्यालयबाट जुन आह्वान गरेको जुन मिलन जुन बिन्दु नै एउटा ले एउटा वैधतारी वैधता प्राप्त गर्न नसकेपछि त्यो अवैधका अवैध एउटा अवैधताको आधारमा गरिएका सबै कामकारीहरूले पनि वैधता प्राप्त गर्न सक्दैन. अब राजनीतिक डिस्कोर्सले संविधानलाई गाइड गर्दैन कहिले पनि, एउटा कुरा मैले भन्न चाहेको, संविधानवादले राजनीतिलाई डोराउने हो भने सबै कार्यभन्दा संविधानमाथि हुन्छ. त्यही भएर संविधानलाई मूल कानुन भनिएको नि, संविधान मूल कानुन हो होइन, संविधान मूल कानुन पनि हो, सर्वे सर्वा पनि हो भने सबै कामकार्यहरू संविधान अन्तर्गत रहेर काम कार्य गर्नुपर्छ. जुन संविधानलाई खिलाफमा राखेर जुन काम गर्नाले यो अवस्था आएको हो. तसर्थ अब सरकार ढल्ने नढल्ने भन्दा पनि त्यो यहाँले जुन गर्नुभयो त्यो राष्ट्रपतिले लिएको कदम सही भएन, कानुन सम्मत भएन, विधि सम्मत भएन, विधिलाई त्यसले प्रतिबिम्बित गर्दैन भन्ने हाम्रो चाहिँ एउटा निवेदन गराइयो. कतिपय अब यहाँहरू जस्तै चाहिँ नि विद्वानहरूले सँग म कुराकानी गर्दा उहाँहरूले के भन्नुभएको छ भने यो सरकार जुन प्रचण्ड नेतृत्वको सरकार 76(2) हो, तर त्यसले विश्वासको मतमा आएको 100(2) र 3 बमोजिम. अब त्यो अनुसार उसले विश्वासको मत प्राप्त नगरिसके पछाडि फेरि त्यसमा ट्राई गर्दै 3 जाने हो. यदि 76(4) अनुसार चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेको भएदेखि पो यो सरकार ढलेर 76(3) अटोमेटिक पुग्थ्यो. त्यस कारणले अटोमेटिक माथिल्लो स्टेपमा जाने हुँदैन, त्यो तलको सबै प्रयोग सम्पन्न भए पछाडि मात्रै माथिल्लोमा जाने हुन्छ भन्ने खालको तर्क दिनुभएको छ. के हो यो उहाँहरूको कुरा गराई तर्क गराई आफैले आफैलाई काटिरहनु भएको छ. जस्तो कि भनौँ यहाँले भन्नु उहाँकै कुरा गराइले सापटी लिउँ एकछिन, 2 सरकार दिन सकेन, 1 अवस्था गुन्जासै रहेन, 2 सरकार दिन सकेन, 2 विश्वास गुमाइसक्यो भनेपछि जाने 3 होइन, चरणबद्ध रूपमा पार गर्ने स्टेप बाई स्टेप जाने हो नि. अनि त्यसलाई अनि 76(2) अनुसार आह्वान गर्नु मिल्छ भन्ने पनि हाम्रो कुरा एउटा निवेदन गराइयो. तसर्थ कुरा के हो भने त्यसले मुलुक त सरकार बिना अवस्थामा त रहन सक्दैन, त्यो कारणले सरकार त मुलुकमा त हुनु पऱ्यो. र हरेक एउटा पोलिटिकल डिस्कोर्समा राजनीतिक एउटा थायित्व भन्नुहोस् थायी सरकारको परिकल्पना गरिएको हुन्छ, त्यो एउटा स्वभावै हो होइन. प्रजातान्त्रिक सरकारको भनौँ संसदीय शासन व्यवस्था भएका देशहरू भन्नुहोस् अन्य शासन प्रणाली भएको देशमा पनि एउटा थायित्व राजनीतिक थायित्वको कामना गरिएको हुन्छ नि शासन चलाउने सन्दर्भमा. त्यो कुरा त रहेन हेर्नुहोस् यहाँ, त्यो नरहेपछि अनि 76(2) मैले अघि पनि दोहोऱ्याएँ, फेरि त्यो कर्मश एउटा पार गरिसकेपछि त्यही पुनः त्यसमा फर्कन मिल्दैन. अनि त्यो कोसीतिर 168(5) पुगे पछाडि फेरि किन 2 अहिले हिम्मत कार्कीलाई ल्याएको त? त्यो कोसीको कुरा के हो भन्दाखेरि त्यो कुरा के भने जुन मिलन बिन्दु नै असफल भयो, मैले अघि तपाईँलाई राखिनँ, जुन मिलन बिन्दुबाट सरकार असफल भइसकेपछि अनि त्यसमा फर्किएको अवस्था हो, फर्किएको होइन कि असफल फर्केको नभनौँ, त्यसलाई फर्केको शब्द त्यसलाई फर्केको नभनौँ. जुन मिल जुन सरकार गठन गर्ने बेलामा के त भन्दाखेरि एउटा कि त मिलेन, प्रक्रियाको मिलेन, संविधानको चाहिँ कन्स्टिट्युसनल इरर भएको आधारमा गरिएको व्याख्या हो त्यो, भने फर्किएको होइन, त्यसमा संविधानको व्याख्या सही भएन, त्यहाँ सही व्याख्या गरिएन, ट्र्याकमा गरिएन, त्यसको प्रयोग गलत रूपमा गरियो भन्ने सन्दर्भमा प्रदेश मुद्दा बोलेको 168(5) उपयोग गरे पछाडि त्यहाँ मध्यावधिमा जानु पर्थ्यो. होइन, 65(5) जब उहाँमा एउटा विश्वास एउटा त्यहाँ सङ्कल्प प्रस्ताव पनि ल्याइयो एकातर्फ, होइन सङ्कल्प प्रस्ताव पनि आयो,
त्यसले एउटा विश्वासको लिएको चाहिँ गुमाइसक्यो। गुमाइसकेपछि त उहाँले जुन विश्वास मत लिन उहाँले चाहनु भएन, नचाहेपछि त्यसलाई एउटा अनिर्णयको बन्दी बनाउनु पाइएन। त्यो सन्दर्भमा सर्वोच्चको व्याख्या हो, किनभने दुई पटकलाई उहाँले जब एउटा विश्वास छैन भनेर संसदीय शासन प्रणालीमा जब कुनै पनि एउटा दिएको जुन समर्थन कसैले फिर्ता लिन्छ भने त्यसमा इमिडिएटली विश्वासमा लिनुपर्छ भनेर सर्वोच्चले व्याख्या गरे हो। त्यसमा भने यति ठुलो चिज हो त्यो, त्यो संसदीय शासन प्रणाली अपनाउने देशहरूमा जब कुनै पनि दलले जुन समर्थन गरेको दलले जब फिर्ता लिन्छ भने जब विश्वासको मत भनेको त जति बेला पनि लिइरहनुपर्छ, जब हात जिग्छ नि, जब तपाईँसँग तपाईँको सरकारसँग मेरो समर्थन छैन भनेर जब लिन्छ भने त्यस्तो बेला सरकारले अटेरी गरी बस्न पाउन्न भन्ने सन्दर्भमा सर्वोच्चको व्याख्या हो। भने त्यहाँ त उहाँले चाहिँ के गर्नुभएको थियो भने मैले विश्वासमा दिइसकेँ, दुई वर्षले मेरो कन्फर्म भयो भनेर बस्नुभएको थियो नि, होइन? त्यो आधारले सर्वोच्चले त्यो व्याख्या गर्यो। होइन, जब तिमी माथि अर्को दलले कसैले विश्वास छैन भनेर जब तिमीलाई माथि चाहिँ राखिसकेपछि तिमीले विश्वास लिनुपर्छ, तिमीले त्यसमा गडबड गर्न पाउँदैन है। यसको प्राणवायु त्यही हो विश्वासको मत भनेको त, जति बेला पनि तिमी एउटा अवस्थामा रहनुपर्छ, तम तयार रहनुपर्छ भन्ने हिसाबमा बोलेको, त्यसको पूर्णबाट आउनु बाँकी नै छ, होइन? त्यसले गर्दा पूर्णबाट आएपछि अझ त्यसको बारेमा क्लियर हुनेछ। अहिले मैले सबै बोली नै हालौँ, अब केही समयपछि पूर्णबाट पनि आउँछ त्यसमा भने चाहिँ कोसीले दिन, कोसीको मुद्दामा पनि सर्वोच्चले भनेको त्यो होइन है। एउटा जुन प्रक्रिया नै गलत छ, तिमीले लिएको जुन प्रक्रिया गलत भयो, तिमीले जब तिमीमाथि जब विश्वासको मत छैन भनेर जब आइसकेपछि तिमीले कुनै पनि हालतमा विश्वासमा दिनुपर्छ है, त्यसबाट तिमी भाग्न पाउन्नौ भनेर सर्वोच्चले व्याख्या गरे हो। त्यसपछि त्यो भएको त्यति गर्दै त्यो किन त्यो सरकारलाई अवैध त्यो सरकारलाई चाहिँ के त भने एउटा संवैधानिक एउटा वैधता दिन सकिन्न भनेर चाहिँ त्यो रिट केदारजीको मुद्दा चाहिँ रिट खारेज गरिदिएको अवस्था हो। अब कतिपयले त्यसैलाई आधार लिएका छन् अहिले, होइन उहाँहरूको बुझाइ गलत भयो, कोसीको मुद्दा त्यसरी भन्न खोजिएको होइन नि। कुनै पनि समयमा जब विश्वास छैन भनेर आइसकेपछि त्यस्तो बेलामा तम तयार अवस्थामा रहनुपर्छ, विश्वास जब छैन भने कि त विश्वास मत लिन सक्नु पऱ्यो, फेस गर्नु पऱ्यो, कि त भने राजीनामा दिनुपर्छ भन्ने बटम लाइनबाट बोले हो कोसीको मुद्दामा। अब यसमा अदालतले दिने फैसला आफ्नै ठाउँमा रह्यो होला, तर अब यसको इन्टरप्रिटेसनका कुराहरू रहे। अब न्यायालयले लिबरल इन्टरप्रिटेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि त फेरि यो सरकार बन्ने आधार हुँदा हुँदै किन त्यसरी चाहिँ नि अब फेरि त्यो अस्थिरता सिर्जना गर्ने भनेर सर्वोच्चले त्यतातर्फ लगिदिन सक्ने सम्भावना कतिको हुन्छ यहाँहरूको रिसर्च? हेर्नुहोस् है, अब यो यहाँले भन्नुभयो राजनीतिक एउटा सहमति कसरी भयो, कसरी हुँदैछ र कसरी जाने हो भनेर राष्ट्रपति संस्थाले चिन्तन गर्ने होइन। मध्यराति जाने उहाँहरू राष्ट्रपति भेट्ने, राष्ट्रपति पनि म दुई मान्छेलाई जान्छु भनेर सम्मति दिने अनि सहमति गरेर जाने, राष्ट्रपति कार्यालय त्यहाँनिर दुरुपयोग गर्न खोजियो। त्यसो भए संविधान के को लागि बनेको, के का लागि बनाइएको? राष्ट्रपति कार्यालयबाट, राष्ट्रपति एउटा इन्टिग्रिटी संस्था हो नि, मर्यादित संस्था हो नि, राष्ट्रपति पालनकर्ता पनि हो, संरक्षणकर्ता पनि हो, अभिभावक हो, संविधानको संरक्षक पनि हो नि। भने राष्ट्रपतिले राजनीतिक एउटा सहकारी यसरी भयो, यसरी हुँदैछ सहमति भनेर त्यो आधारमा आह्वान गर्ने कि संविधानको भाव र मर्ममाथि भ्यालुज के हो भनेर आह्वान गर्ने भन्ने कुरा अहम प्रश्न हो। तसर्थ अहिले राजनीतिक एउटा के त्यति उयो हो भने राष्ट्रपतिले पूर्वाग्रही तरिकाले आह्वान गरेको देखिन्छ। यदि त्यो हो भने राष्ट्रपतिले संविधानको अर्थ शब्द शब्दमा के व्याख्या गर्नुपर्दछ, त्यही भएर राष्ट्रपति पालनकर्ता हो नि, संरक्षणकर्ता पनि हो, संविधानको संरक्षण गर्ने पनि राष्ट्रपतिको उयो, राष्ट्रपति राष्ट्रिय एकताको प्रवर्तक हो भनेर संविधानको धारा 61 लेखिया छ नि। धारा 61 के, संविधानको धारा 61 के भन्न खोज्यो भने राष्ट्रिय एकताको प्रवर्तकको रूपमा पनि राष्ट्रपतिलाई परिभाषित गरेको छ, पालनकर्ताको रूपमा पनि व्याख्या गरेको छ र संरक्षणकर्ताको रूपमा पनि राखेको, यही भएर राखेको हो। राष्ट्रपतिले संविधानलाई को अन्तर्भावलाई अन्तर्वस्तुमाथि खेलवाड गर्न पाउनुहुन्न भन्ने हो। तसर्थ कोसीको मुद्दा पनि मैले अघि पनि भन्थ्यो, गण्डकीको मुद्दा पनि हिजोको संसद बहालीको दुई पटकका रिट, त्यो सबैको सार के हो भने एउटै सार के हो भने संविधानको अस्थिरता व्याख्या गरिनु पर्यो, संविधानको गलत व्याख्या गरिनु भएन, संविधानवाद अनुसार राष्ट्रपति गाइडेड हुनुपर्दछ, प्रधानमन्त्री पनि गाइडेड हुनुपर्दछ, संविधानवादका आदर्श, संविधानवादका चिन्तन, मूल्य मान्यताभित्र प्रस्तुत रही राष्ट्रपति प्रस्तुत हुनुपर्दछ भन्ने समग्र सार त्यही हो। त्यो कुरालाई हामीले पस्केका छौँ सिलसिलाबद्ध रूपमा। तसर्थ हाम्रो मुलुकको कानुनको शासनलाई जीवन्त गराउनको लागि
संविधानवादको संविधानवादलाई सही ट्र्याकमा ल्याउनुको लागि, संविधानको एउटा शाब्दिक व्याख्या युगान्तकारी व्याख्या गर्नको लागि, संविधानको रक्षा गर्ने सन्दर्भमा यो रिट जारी हुनुपर्दछ भनेर हामीले उठाएका छौँ। अब यो रिट चाहिँ मर्का पर्ने पक्षले हालिदिने हो कि सबैले हालिदिँदा नि फरक पर्दैन? अब यो हेर्नुहोस्, यो चाहिँ के हो भन्दाखेरि मुलुकको सर्वोत्तम विकासको लागि भन्नुहोस्, हितको लागि, संविधानको व्याख्याको लागि, मुलुकमा कानुनको शासनको स्थिरताको लागि, राजनीतिक स्थिरताको लागि पनि हो नि, हजुर, होइन, लोकतन्त्रको रक्षाको लागि। यो त एउटा नेपाली नागरिक भएको नाताले, एउटा नेपाली नागरिकले भन्नुहोस् अन्त अथवा कसैले नेपाल सरहदभित्र बस्ने कसै पनि व्यक्तिबाट रिट दायर गर्न सकिन्छ। हामीले एउटा कानुनको एउटा अभ्यास गर्ने अभ्यास गराउने सन्दर्भमा, संविधानको अभ्यास गराउने सन्दर्भमा पनि यो रिट जारी राखेका हौँ। अब भोलि अदालतले बोल्ने कुरा रह्यो, रिट जारी होला अथवा होइन नहोला, त्यो कुरा भोलिको कुरा रह्यो। अब आगामी 6 गतेको लागि सुनाइको लागि बोलाइएको छ, हामी तयारीका अवस्थामा जाँदैछौँ, त्यो कुरा यहाँ समक्ष राख्न चाहन्छु। अब यहाँ कतिपयले जुन 76(2)मा उल्लेखित प्रावधानको त्यो अगाडिका शब्द, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाका सदस्य भनिएको छ, त्यो परिस्थितिमा अहिलेको सिनारियोमा त कुनै पनि दलको बहुमत छैन, एकको त गुन्जासेर होइन सिद्धिहाल्यो, दुईमा यहाँ त्यो बन्न सक्ने आधार हुँदा हुँदै त्यसमा जान मिल्थ्यो कि मिल्दैन थियो? यो फेरि पनि किन पनि जोड गरेँ भने, मैले यहाँले पटक पटक त्यसमा जोड गरिराख्नु भएको छ, उहाँहरूको अथवा अहिले सरकार बनाउनेहरूको फेरि पनि जोड के छ भने, आधार हुँदा हुँदै त्यसलाई भत्काएर अर्कोमा कहाँ जाने भन्ने जस्तो देखियो क्या? तपाईँको प्रश्न रिपिटेसन भयो, श्रोताले अलिक सुन्न चाहँदैन, रिपिटेसन प्रश्न, मैले यसको जवाब दिइसकेँ। तर यसमा के हो भने, ये संविधानको प्रयोग, संविधानको उपधारा भन्नुहोस्, उपधाराको एकपटक प्रयोग भइसकेपछि पुनः प्रयोग गर्न पाइन्न। अनि राष्ट्रपतिले कानुनवेत्ताहरूलाई बोलाउनु भयो, छलफल गर्नुभयो, अनि उहाँहरूको सुझाव पनि भन्नुभयो, कतिपयले मिडियामै आएर छ किन सरकार बन्दैन भनेर अभिव्यक्ति पनि। तपाईँलाई एउटा सैद्धान्तिक कुरो मैले सुनाउनु चाहेँ, संविधानका एउटा संविधानविद एबी डाइसेले एन इन्ट्रोडक्सन टु द कन्स्टिट्युसनमा 3 कुरो उठाउनु भएको छ, सुप्रिमेसी अफ ल पहिलो, दोस्रो अब्सेन्स अफ आर्बिट्ररी, 3 इक्वालिटी बिफोर द ल अथवा इक्वल प्रोटेक्सन अफ ल भनेर भन्नुहुन्छ। हेर्नुहोस्, सिद्धान्त यही नै हो नि, त्यही सिद्धान्त अनुसार कानुन बन्ने हो। जति पनि संविधानविदहरू लर्ड ब्राइस भन्नुहोस्, अन्य संविधानवेत्ताहरूले एउटा कुरा भनेको कुरा त्यही हो। र संविधानको भाव पनि के हो भन्दाखेरि, संविधानलाई को गलत व्याख्या कहीँबाट पनि गर्नुहुन्न, हेर्नुहोस् है, अब यति गर्नुहुन्न भन्ने कुरा हो भने, संविधानवादका आदर्श भनेका यिनी, जब संविधानवादका मूल्य मान्यता, आधार स्तम्भ अनि भ्यालुजहरू मकिन्छन् नि, तब त्यहाँ लोकतन्त्रले गाइड गर्नै सक्दैन, लोकतन्त्र फङ्सन गर्नै सक्दैन। लोकतन्त्र चलायमान हुनुको लागि, प्रजातन्त्र दरिलो हुनको लागि, भरिलो हुनको लागि त्यहाँ संवैधानिक अभ्यासहरू सही रूपमा हुनुपर्दछ, कानुनको अभ्यासहरूले गति लिनुपर्दछ भनेर संविधानविदहरू भन्नुहुन्छ। हामी पनि त्यही नै भन्छौँ, अनि कुरो त्यही नै हो, अहिले संविधानमा पनि त्यही कुरा लेखिया छ भने, संविधानलाई आधार स्तम्भलाई हल्लाउने कामहरू भयो, त्यसले निश्चित रूपमा लोकतन्त्रलाई अप्ठ्यारो पर्छ। जस्तै मानौँ, राजनीतिक सहमति लिए एउटा गलत रूपमा कहिलेकाहीँ राजनीतिक सहमति गरियो, यतिखेर संविधानलाई को मर्म को विपरीत गरेर राजनीतिक सहमति गरियो नि, होइन, त्यसलाई राष्ट्रपतिले के त भन्दाखेरि, यदि हुनसक्छ त्यो दलीय गठबन्धन भयो भनेर उहाँले आह्वान गरिदिनु भयो, हो त्यो नै गलत भयो भने, राष्ट्रपति भन्ने संस्था, मैले अघि पनि भने, स्वतन्त्र संस्था हो नि, मर्यादित संस्था हो नि, हो, स्वतन्त्र संस्थाले एउटा कार्य गर्दाखेरि संविधानको भावलाई कहिले पनि संविधानबाट बगिनु हुँदैन भन्ने पनि हाम्रो निवेदनको माग हो, होइन, भनेपछि हिजोदेखिकै रेकर्ड छन् नि, जस्तो संसद विघटन केसमा यहाँले नै रिट हाल्नु भएको रहेछ भने, संविधानको गलत व्याख्या गरिनु हुँदैन। यदि संविधान गलत व्याख्या गरियो भने त्यसले त कानुनको शासनमाथि त्यसले प्रहार गर्यो नि, अनि त्यो मुलुक कसरी समुन्नत हुनसक्छ, अनि त्यो मुलुकले गर्ने लोकतान्त्रिक अभ्यासहरू कसरी सही हुनसक्छन् भने, जुन एउटा तपाईँको फाउन्डेसनै गलत गरियो, यहाँ त फाउन्डेसनै गलत भयो भन्छु म, हेर्नुहोस्, अनि फाउन्डेसनै गलत भइसकेपछि त्यो फाउन्डेसनको आधारमा गरिएका बाँकी कामकारीहरूले पनि त्यसले लेजिटिमेसी प्राप्त गर्न सक्ने कुरा भएन, त्यो लेजिटिमाइज हुन सक्ने कुरा भएनन् भनेपछि, अहिले हामीले हेर्नुपर्ने कुरा के हो भने, रुल अफ ल अनि लोकतान्त्रिक शासन पद्धतिका मूल्य मान्यता के हुन्, सैद्धान्तिक मान्यता के हुन्, त्यो पनि हेरिनु पऱ्यो नि, तिनै कुरालाई समेटेर संविधानमा लेखिसकिया छ नि, यो त संविधान सभाले बनाएको संविधान हो नि, अन्य संविधान जस्तो यो संविधान होइन भने, यो संविधान सभाले बनाएको संविधानमाथि शब्द
को व्याख्या गरिनुपर्दछ, रौँ चिरा व्याख्या गरिनुपर्दछ भन्ने पनि हाम्रो ठम्म्या यो। त्यसो भए के अब यहाँहरू जस्तै कानुनवेत्ताहरू कोही 76-2 भन्नुहुन्छ, यहाँले त्यो प्रक्रिया नै गलत भयो, मिलेन, सैद्धान्तिक आधारै समेत पेस गर्नुभयो, कि उहाँहरू रङ हुनुहुन्छ कि यहाँहरू रङ हुने परिस्थिति देखियो आम रूपमा सर्वसाधारणले तलबाट हेर्दाखेरि, जस जसले राष्ट्रपतिलाई उकासे त्यति बेला गएर 76-2 जानुहोस् केही फरक पर्दैन भने, कि उनीहरू रङ छन् कि अब अदालतले के कस्तो भन्ने कुराहरू उसकै आफ्नो कोणबाट ल्याउला। अब यो किन यो कानुनको विषयमा खास गरी संविधानका विषयमा पनि व्यक्ति पछि फरक फरक धारणा हुन्छ? हेर्नुहोस् है, अब त्यो व्यक्तिको संविधानमा त एउटै कुरा लेखिया छ, दुईवटा कुरा त संविधानमा छैन, छैन न कानुनमा छ, तर व्यक्तिको बुझ्ने तरिका फरक हो। होइन उहाँहरूले पनि भन्नुभयो, उहाँहरूलाई मैले अन्यथा भन्न खोजेको होइन, होइन हामीले राखेका कुरा यो नै हो, तर एउटा कुरा के हो भने संविधानको शाब्दिक व्याख्या गरिनु पऱ्यो, होइन एउटा लिटरल व्याख्या गरिनुपर्छ। संविधान व्याख्याको सिद्धान्तले के भन्छ भने लिटरल व्याख्या गरिनु पऱ्यो। यदि शाब्दिक व्याख्या गर्दाखेरि त्यहाँ कुनै व्याख्याको गुन्जास आएन भने एउटा गोल्डेन व्याख्या पनि गरिनु पऱ्यो, स्वर्णिम व्याख्या भन्छ त्यसलाई हामी, होइन त्यो अनुसार पनि जानु पऱ्यो। तर यतिखेर राष्ट्रपतिमाथि एउटा कन्स्टिट्युसनल मोरालिटीको प्रश्न तिर्सिएको छ, संविधान नैतिकताको प्रश्न पनि उठेको छ। राष्ट्रपतिले यो गर्न मिल्छ अथवा यो गर्न मिल्दैन भन्ने कुरा दुवै कोणबाट अहिले राजनीतिक विरुद्धमा माहौल तातेको अवस्था पनि छ, अहिले कानुन विरुद्धमा पनि हामी यो दुई भागमा विभाजित भएका छौँ। तर विषय हो, तर्क हो, व्याख्या हो, भोलि सर्वोच्चको व्याख्या हामीहरूको लागि शिरोधारी हुन्छ, अन्त सबैको लागि त्यो मान्यकारी हुन्छ, त्यसमा विवादै रहेन। तसर्थ हामीले यो कुरा राखेका छौँ, भोलि सर्वोच्चले यसको मूल व्याख्या गर्नेछ, फैसला गर्नेछ, रिट जारी गर्ला अथवा नगर्ला, जे भए पनि संविधानको एउटा सैद्धान्तिक धराधरभित्र रहेर, कानुनको मान्यशील सिद्धान्तभित्र रहेर पनि न्यायालयले फैसला गर्ने हो। र हिजोको नजिरलाई पनि टेकेर न्यायालयले फैसला गर्ने हुँदा न्यायालयले फैसला हामीको लागि स्वीकार्य छ, हुनेछ, त्यसमा कहीँ कथैबाट पनि टिप्पणी हुने छैन भन्न पनि म चाहन्छु। त्यो स्वाभाविक हो, सबैले मान्नु पनि पर्ने होला। अनि अब त्यसो भए 6 गते पश्चातका अब त्यो गतिविधिहरू के हुन्छ त? अब 6 गतेलाई पेस, अब 6 गते त एकल इजलासमा पेस हुने हो, सिङ्गल इजलासमा पेस हुने हो। हामीले यो रिटमा अन्तरिम आदेश पनि माग गरेका छौँ, सर्वोच्च अदालत नियमावली 2074 नियम 49 अन्तरिम आदेश जारी, इन्टरिम अर्डर जारी हुनुपर्छ पनि भनेका छौँ। र प्रधानमन्त्रीलाई भन्नुहोस्, प्रशासनिक कार्यबाहेक दीर्घकालीन असर पर्ने कुनै पनि कार्य नगराउनु भनेर पनि हामीले अन्तरिम आदेश, इन्टरिम अर्डर पनि माग गरेका छौँ। अब 6 गतेको दिनमा सिङ्गल इजलासमा पेस हुन्छ, सिङ्गल इजलासले अब त्यो दिन अथवा संवैधानिक इजलासमा संवैधानिक व्याख्या, संविधानको धारा 137 भएको व्यवस्था के हो भने संविधानको एउटा जटिल व्याख्याको विषयवस्तु उठान भएको अवस्थामा संवैधानिक इजलासमा पठाउन सक्ने व्यवस्था पनि छ। दोस्रो कुरा, डिभिजनले पनि त्यसलाई गर्न सिङ्गलले डिभिजनमा झजी गर्ला अथवा अर्को पक्ष झिकाउला, दुवै पक्षलाई झिकाएर पनि निर्णय गर्न सक्छ डिभिजनले पनि यसलाई अन्त। तर 6 गतेको दिन सबै कुरा निक्लियो भइहाल्दैन, मेरो बुझाइमा डिभिजनमा पनि पठाउला अथवा संवैधानिक इजलासमा पनि पठाउला, संविधानको धारा 137 व्यवस्थालाई मध्यनजर। त्यसले गर्दाखेरि 6 गतेको दिनले तय गर्ला। अहिले मैले भविष्यवाणी गर्न मिल्दैन, म रिट नै गएको हुँ, मैले त रिट जारी गर्नुपर्छ भनेर हामीले 4 जना साथीहरूले, म उद्धव जहालजी, निकिता ढुङ्गाना, हामी 4 जनाले रिट ल्याउने बेलामा यो रिट जारी गर्नुपर्दछ। राष्ट्रपतिको कदम अनकन्स्टिट्युसनल छ, इल्लिगल छ, त्यसले भ्यालिडिटी प्राप्त गर्न सक्दैन, त्यसले लेजिटिमेसी प्राप्त गर्न नसक्ने हुनाले यो बदरभागी छ भनेर हामीले रिटमा सिलसिलाबद्ध रूपमा हामीले खुलाएका छौँ। त्यस भए राष्ट्रपतिले जुन खालको आह्वानै गलत भयो भनिसके पछाडि त यो सरकारको त्यसो भए वैधानिक आधार पनि रहँदैन त्यसो हुँदा त? अब वैधानिक आधार रहनु हुँदैन भन्ने हाम्रो रिट निमिन्दरको माग हो। अनि 6 गते प्रधानमन्त्रीले फेरि के गर्नुभएको छ भने विश्वासको मत उहाँले ताक्नु भएको छ, अब विश्वासको मत लिएर उहाँ अगाडि बढ्नु भयो भने फेरि वैधानिकता त्यसले सिद्ध गर्छ गर्दैन त? अब यसो हुन्छ, मैले भने जुन बिन्दुबाट हिजो कोसीको मुद्दा हामी कुरा गऱ्यौँ, कोसीको हामी कुरा गऱ्यौँ नि, गण्डकीको कुरा गऱ्यौँ, अनि आह्वानै गलत भइसके पछाडि बाँकीका सबै काम गलत। जुन बिन्दुबाट एउटा कन्स्टिट्युसनल इरर भयो, लिगल एरर भयो नि, त्यो त्यसपछि भएका काम कार्यहरू सबै बातिल हुन्छन्, बदर हुन्छन् नि। त्यसले जस्तो राष्ट्रपतिबाट जुन आह्वान गरियो नि, त्यो आधारमा जुन सरकार गठन भयो नि, राष्ट्रपतिको आह्वानै गलत भइसकेपछि त त्यस एकछिनलाई मानौँ सर्व गऱ्यो भने त्यसपछि 6 गते लिने विश्वास मतले कुनै अर्थ राख्दैन। यदि सर्वोच्चले त्यो व्याख्या गर्यो भने, अब हाम्रो कुरा के हो भने जो आह्वानै गलत छ, आह्वान गलत भएपछि त्यो त्यसको आडमा गरिएका काम कार्यहरू सबै बदरभागी हुन्छन्। तसर्थ बदर गर्नुपर्छ भनेर अल्ट्रा भाइरस हुनुपर्छ भनेर हामीले रिटमा
एउटा ज्वलन्त रूपमा हामीले कुरा उठाएका छौँ। अब 6 गते टुङ्गिँदैन अघि यहाँले प्रश्न पारिदिनु भयो, तत्पश्चात केही समय लाग्ने होला अथवा अलि लामो समय प्रक्रियामा पनि जाला। 6 गते एउटा पहिलो पेशी हो नि, फर्स्ट हेरिङ हो। फर्स्ट हेरिङमा आदेश होला अथवा केही कुरा बुझ्ने काम पनि हुनसक्छ, आदेश हुनसक्छ। अब त्यो सम्मानित सर्वोच्च अदालतले गर्ने कुरामा त अहिले हामीले भनिहाल्न मिल्दैन। मेरो बुझाइमा सबै कुराको न्युक्लियर भइहाल्दैन कि भन्ने हो मेरो बुझाइ। त्यही त मैले जान्न खोजेको चाहिँ, अब 6 गते त्यो निर्कल हुँदैन, प्रधानमन्त्रीले विश्वासको मत लिएर अगाडि बढिहाल्नुहुन्छ, तत्पश्चात उहाँले केही निर्णयहरू गरिदिने, सरकारले आफ्नो ढङ्गबाट कामहरू अगाडि बढाउला, अनि अदालतको आदेश तपाईँले भनेअनुसार त्यो लेजिटिमेसी चाहिँ आह्वानै गलत भए पछाडि, त्यो बिन्दुबाटै गलत भयो भन्ने भइसके पछाडि, अब त्योभन्दा पछाडि सरकारले पछि कुनै साँच्चै दीर्घकालीन महत्त्वको कुनै काम गरेछ भने, यहाँ संविधान संशोधनका कुराहरू छन्, संविधानै संशोधन गरेछ भने पछि यदि अदालतले यहाँहरूको पक्षमा ल्यायो भने त त्यो संविधान संशोधन गरे पनि गलत हुने रहेछ, त्यो आएन भनेदेखि चाहिँ के हुन्छ त्यति बेला चाहिँ? अब त्यो यो एउटा तपाईँको अनुमानित प्रश्न यहाँले गर्नुभयो, परि एउटा यो प्रिजम्सन गरेर जुन क्वेसन सोध्नुभयो, यो यदि आएन भने त त्यही अनुसारै हुने भयो। यदि त्यही त आयो भने चाहिँ संविधान संशोधन यदि त्यतिन्जेलमा मानौँ यो रिटको फैसला हुन एक वर्ष लाग्यो भने, त्यो एक वर्षभित्र मानौँ, तिनै महिना लाग्यो भने तिन महिनाभित्र, अहिले जे खालका गाईगुई तल छ नि राजनीतिक वृत्तमा, संविधान संशोधन गर्ने, कतिपय धारा उपधारा हटाउने भन्ने, त्यो यदि गरेछ यो सरकारले र त्यो संसदले त्यसलाई पारित गरेछ भने पनि त्यसले वैधानिक आधार प्राप्त गर्दैन नि त, त्यति प्रष्ट हो, गर्न हुँदैन भन्ने हाम्रो माग हो। त्यसले एउटा कुरा के हुन्छ भन्दाखेरि, मैले अघि नै राखिसकेँ नि, जुन एउटा फाउन्डेसनै गलत भयो, जुन सिरा नै गलत भयो, जुन सिराबाट काम गरियो त्यो नै सिरा नै गलत भइसकेपछि त त्यो आधारमा गरिएका काम कार्यले त वैधता प्राप्त गर्न सक्ने कुरै भएन। त्यो कानुनको सिद्धान्त प्रिन्सिपलै त्यही हो, त्यो स्वतः बदर हुन्छन् यदि रिट जारी हुँदा बित्तिकै। यसरी माने यहाँले भने यदि दीर्घकालीन असर पनि कुनै निर्णय यदि गरियो भने, यदि रिट जारी गर्दाखेरि ती कुरा पनि खुल्छन्, यदि रिट जारी भएन भने त छुट्टी कुरा रह्यो होइन, यदि रिट जारी भयो भने त सबै काम कार्यहरू बदर हुनुपर्छ भनेर हामीले चाहिँ बहस गरेर उठाउँछौँ, त्यो कुरा उठ्छ, निश्चित रूपमा उठ्छ। अहिले निवेदनमा सम्बोधन गर्न नसकेका कुरा पनि भोलि बहसको क्रममा हामीले ल्याउन सकिन्छ, छुट्टी छुटपुट कुराहरूलाई पनि कि त। त्यही भएर यो रिटमा के हुन्छ भने, उत्प्रेषण परमादेश वा अन्य उपयुक्त आदेश जारी गर्न सकिनेछ भनेको त्यही हो, यसमा माग गरिरहनु पर्दैन। यो जुडिसियल रिभ्यूको माध्यम भनेकै त्यही हो, जुडिसियल रिभ्यू भन्नुहोस्, जुडिसियल एक्टिभिजम भन्नुहोस् को सिद्धान्त यही हो नि, भने यहाँ एकछिनलाई भनौँ अन्य उपयुक्त आदेश आज्ञा आदेश जारी गरिपाउँ भन्ने कुरा, सबै कुरा खुन खुले पनि अदालतले जुडिसियल रिभ्यूको माध्यममा त्यसलाई सच्चाइ दिन सक्छ यदि रिट जारी गरेको अवस्थामा। यो कुरा प्रष्ट म पार्न चाहन्छु, राख्न चाहन्छु। हामी अन्तिममा पनि छौँ, अब कतिपय विषय दोहोरियो भनिराख्नु भएको छ यहाँले, श्रोतालाई त्यो पनि लाग्ला, दर्शकलाई त्यो पनि लाग्ला, तर त्यो दोहोरिने विषयसँग पनि धेरैको चासो जोडिने भएको भएर, संवैधानिक रूपमा यसको व्याख्या हुँदै गर्दा त्यसले स्थायित्वको विषयहरू चाहिँ जोडिँदैन, मतलब हुँदैन, त्यसलाई कुल्चेर स्थायित्व गर जिसकै गर भन्नेले चाहिँ अर्थ राख्दैन नि त सर, फेरि पनि त्यसले अर्थ राख्दैन। जब त्यो काम कार्यहरू जब एउटा बदरभागी छन्, बदरभागी भइसके, एउटा बदरभागी हुने प्रकृतिका छन् भने त्यस आधारमा गरिएका कार्यहरूले निरन्तरता पाउँ, कन्टिन्युटी पाउँदैन भन्ने कुरा हो। तसर्थ मैले एउटा कुरा के भन्न चाहेको भन्दा नि, अब राजनीतिक एउटा सहमति भन्नुहोस्, राजनीतिक एउटा गठबन्धन भन्नुहोस्, ती कुराहरू पनि संविधानको सीमा रेखाभित्र भएर गरिनु पऱ्यो। एउटा कुरा, पहिलो कुरा, राजनीति वृहत्तर हितको लागि राजनीति गरिनु पऱ्यो, विकासको लागि राजनीति गरिनु पऱ्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिनु पऱ्यो, यहाँ सीमित स्वार्थको लागि राजनीति गरिनु भएन। अनि सत्ता गठबन्धनको लागि चाहिँ खालि दलीय एउटा लाभको लागि राजनीति गरिनु भएन, जनतालाई केन्द्रबिन्दु त जनता हो नि, अनि जनतालाई लाभ के कुराले हुन्छ, के कुराले हानि हुन्छ, के कुराले संविधानमाथि त्यसले प्रहार हुन जान्छ, मेल खाँदैन, ती कुरा त अध्ययन गरिनु पऱ्यो नि। त्यही भएर आदर्शकारी राजनीति हुनु पऱ्यो, इमान्दारको राजनीति हुनु पऱ्यो, यहाँ अनेस्टीको राजनीति भएन। हामी यहाँ यतिखेर राजनीतिले आकार लिन सकेन, राजनीति शुद्ध राजनीति भएन, राजनीतिको एकछिन म राख्दैछु, राजनीतिको मुहा नै दूषित भयो। फिलोसफरहरूको खै एउटा जानुहोस् न तपाईँ, एरिस्टोटल भन्नुहोस्, प्लेटो भन्नुहोस्, होइन एरिस्टोटलको पोलिटिक्स हेरौँ कुरा गरौँ, प्लेटोको चाहिँ आइडियल स्टेटको कुरा गरौँ, र अन्य एउटा एउटा दर्शनशास्त्री एउटा राजनीतिज्ञको कुरा हेर्नुहोस् भने राजनीतिको भाव के हो त, राजनीतिको निष्कर्ष के हो भने, राजनीति स्वच्छ राजनीति हुनु पऱ्यो, सुन्दर राजनीति हुनु पऱ्यो, जनताले राजनीतिबाट लाभ प्राप्त गर्न सक्ने हुन्,
जनता सुखी हुन्, त्यो राष्ट्र सुखी होस्, समुन्नत होस् भन्ने होइन। अनि आज राजनीति कहाँ भयो त भने, आज नेपालमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, संविधान सभाले संविधान बनायो, त्यो अनुसार मुलुक चल्नु पऱ्यो नि त। त्यो अनुसार हिजो लोकतान्त्रिक एउटा हिजो वीरहरूको चाहिँ त्यत्रो एउटा व्यक्तिहरू वीर एउटा वीरता प्राप्त गरे, शहीदको चाहिँ त्यत्रो सपना, त्यो शहीदको सपना अनुसार मुलुक चल्नु पऱ्यो, संविधानको अनुसार मुलुक चल्नु पऱ्यो, कानुन अनुसार मुलुक चल्नु पऱ्यो, जनताको चाहना र इच्छा अनुसार मुलुक चल्नु पऱ्यो, कार्य गरिनु पऱ्यो। तब त्यो कार्य गरिँदैन भने त्यो राजनीति शुद्धता त्यसले प्राप्त गर्न, प्युरिटी प्राप्त गर्न सक्दैन, त्यो राजनीति प्युरिफायर राजनीति हुन सक्दैन भन्ने पनि हाम्रो कुरा हो। यो राजनीति कुरा हो, मैले नबोलाउँ होइन, तर यति कुरा मैले राखिसकेँ, अब राखिहालेँ, यहाँले प्रश्न गरेपछि मैले त जवाब त दिनु पऱ्यो। त्यसले गर्दाखेरि राजनीतिक दायित्वको लागि लोकतान्त्रिक पद्धति अनुसार मुलुक अघि बढ्नुपर्नेमा त्यो कता कता नभए जस्तो देखिन्छ यो अभ्यास होइन। यो हाम्रो चाहिँ फेरि यो कानुन अथवा संविधानलाई चाहिँ राजनीतिको जगमा टेकेर पहिल्यैदेखि अनेकन दायाँ माया गर्ने प्रवृत्ति छ क्या। योभन्दा अगाडि यहाँले नै रिटाल्नु भएको रहेछ, त्यो संविधानमा थिएन नि त त्यो सदन विघटन गर्ने भन्ने कुराहरू। र कतिपय अब पार्टीगत घर झगडा अथवा झै झगडा मिलाउन अथवा पार्टीगत स्वार्थहरू मिलाउन, व्यक्ति व्यक्तिका कुराहरू मिलाउन, अनि राजनीति र संविधानमा टेक्ने प्रवृत्ति जुन आयो र त्यसमा राष्ट्रपति कार्यालय अहिले होइन पहिल्यैदेखि मुखदर्शक हुने, जबकि उता पालक भनेर त्यहाँ बसिरहेको छ नि, त्यसलाई चाहिँ के दुरुपयोग किन गरियो सर? यो अब हेर्नुहोस्, अब यो दुरुपयोग किन गरियो, कसरी गरियो, के का लागि गरियो त मैले एउटा भन्न सक्दिनँ। म एउटा कानुन व्यवसायी, मैले कसरी भन्न सक्छु र, तर हुनु हुँदैन, दुरुपयोग त भएकै हुन् नि त होइन, योभन्दा पटक पटक हुनु हुँदैन, प्लिज त्यो उठाउनु न भएन। अब कुरा सिद्धा दिनुभयो होइन, अब अन्तिम अब अन्तिममा त्यसो भए के सरकारले जुन बिन्दुबाट सरकार बनेको छ त्यो बिन्दु नै गलत भयो, यो सरकार पनि ढल्छ र संविधानको धारा पनि मिचिन्न, ठ्याक्कै हामीले यसरी बुझ्नु पर्यो सारमा? म त्योभन्दा मैले कसरी भन्छु भने, संविधान मैले अघि पनि भने, संविधानको प्रयोग सही तरिकाले गरिनुपर्दछ, सबल तरिकाले गरिनुपर्दछ, संविधानको आदर्श संविधानका सीमारेखाभित्र प्रस्तुत भएर काम गरिनुपर्दछ, राष्ट्रपति संस्थाबाट होस्, प्रधानमन्त्रीबाट होस्, अन्य जो कोही व्यक्तिबाट होस्। एउटा भनिन्छ नि, यु आर सो हाई बट लज एन्ड कन्स्टिट्युसन आर अलवेज एभब द यु। तिमी जतिसुकै माथि हौ, तिमीभन्दा माथि संविधान र कानुन छ भन्ने एउटा सिद्धान्त सैद्धान्तिक मान्यता हो। भनेपछि त्योभन्दा माथि रहेर, संविधानभन्दा माथि रहेर कसैले पनि कार्य गर्न सक्दैन। अहिले यतिखेर संविधानमा भएको व्यवस्थामाथि प्रहार भयो, संविधानको लागि भएको व्यवस्थालाई गलत रूपमा प्रयोग गरियो, त्यसलाई सच्याउनुपर्छ भनेर हामी रिट आएको अवस्था हौँ। न्यायालयले सच्याइ दिने सच्याउनेछ भन्ने कुरामा, अथवा एउटा व्याख्या गर्नेछ यस सन्दर्भमा भन्ने कुरामा हामी आशावादी छौँ। योभन्दा अगाडि यस विषयमा त कुनै नजिर छैन होला होइन? यसमा ठ्याक्कै यही विषयमा त नजिर नभए पनि, तर हिजो सर्वोच्चको व्याख्या के हो भने, संविधानको व्याख्या, संविधानको धाराको व्याख्या गर्दाखेरि सूक्ष्म तरिकाले व्याख्या गर्नु पऱ्यो, अनुसन्धानमूलक तरिकाले व्याख्या गर्नु पऱ्यो, सहज तरिकाले व्याख्या गर्नुपर्छ भन्ने हो नि। सबै नजिरको आखिर आस्ति त्यही हो नि। संविधानको गलत व्याख्या गर्नुहुन्न भने त सर्वोच्चले कहिले बोल्ने कुरै भएन, बोल्दै बोल्दैन। संविधानको एउटा अभिलेख अदालत हो, कुनै पनि अदालतले बोल्दैनन्। कानुन अनुसार सबै व्यक्तिहरू गाइडेड हुनुपर्छ भन्ने कुरामा न्यायालयको आशय हो, हामीहरूको आशय पनि त्यही हो भने, न्यायको कानुनको संविधानको रक्षक होइन, संविधानको रक्षकको एउटा न्यायालय हो, संविधानको व्याख्या गर्ने एउटा आधिकारिक संस्था निकाय भएको हुनाले न्यायालयले गरेका हिजोका फैसला पनि तिनै हुन्। संविधानलाई ओभर रुल गर्न, संविधानमाथि ओभर रुल गर्न पाउँदैन है, ओभर ट्राइपमा पार्नु हुँदैन है। संविधानको सहज व्याख्या गर्नुपर्दछ, जीवन्त व्याख्या गर्नुपर्छ भनेर हाम्रो सर्वोच्चले पटक पटक विभिन्न मुद्दामा सुनाएको हुनाले त्यही अनुसारको आदेश आउनेछ भन्ने कुरामा हामी आशावादी हुनैपर्छ। अनि त्यो जुन तत्त्व निकायले यसलाई यो विषयलाई चाहिँ बुझेका हुँदैनन् कि, उनीहरू आफ्नो स्वार्थअनुसार चल्ने भएको भएर यसरी मिचिन्छ यो चाहिँ? अब यो कुरा त उहाँ जसले मिचे उनले जान्ने कुरा भयो, त्यो तिनलाई त यहाँले प्रश्न गर्नुपर्ने भयो। अब उहाँहरूको हकमा मैले कसरी भन्ने, तर एउटा कुरा के हुन्छ भने, उहाँहरूसँग पनि कानुनी सल्लाहकार छन्, एक्सपर्ट छन्, त्यही त सबै छन्, फेरि त्यो अनुसारको आधारमा उहाँहरू चल्नुपर्ने हो। कहिलेकाहीँ सल्लाहकारले दिएर सल्लाह नलिया हो कि, यो कुरा पनि छ होइन। अब एउटा कुरो, त्यहाँ पनि राजनीति बढी हाबी भएको हो कि, यो कुरा पनि राजनीति हाबी भएको देखायो नि अहिले त। अब जब संविधानको आदर्शलाई जब लत्याइन्छ, त्यहाँ राजनीतिको हाबी भयो भन्ने कुरा त प्रष्ट बोल्यो यो तथ्यले, यो केस अध्ययनले देखायो नि। तसर्थ यो हुनु हुँदैन, पहिला त संविधान हो नि, संविधानलाई सिरानी राखेर, संविधानलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने
यो अवस्था दुःख कहिले पनि हुँदैन, यो जटिल अवस्था कहिले पनि बिहोर्नु पर्दैन, तसर्थ संविधान केन्द्रबिन्दु संविधानलाई माथि राखेर सिरानी बनाएर काम गर्नुपर्छ भन्न म राजनीतिक दलहरूलाई पनि सुझाव दिन चाहन्छु। जाँदा जाँदै अब अन्तिममा त्यसो भए यो सरकार फेरि पनि दर्शकले बुझ्ने भाषामा प्रष्ट पारिदिनु, साउन 6 गतेभन्दा पछाडिका हकमा यो सरकारको वैधानिक लेजिटिमेसी चाहिँ यो सकिँदैछ, त्यस कारणले यो सरकार दीर्घकालीन महत्त्व काम नगरेकै राम्रो होइन त। अब त्यो 6 गतेले अब त्यो कुरा त 6 गतेको अलातको आदेशले आउने कुरा भयो होइन, 6 गते मैले अघि पनि भने 6 गतेको आदेशले सबै कुरा अन्तिम भइहाल्दैन कि भन्ने पनि मेरो बुझाइ छ होइन, मैले निवेदक एउटा भएको नाताले त्यसले गर्दा 6 गतेका दिनपछि एउटा सर्वोच्चले एउटा केही व्याख्या गर्ला यसको बारेमा, 73 को बारेमा केही बोल्ला, 73 दिन के को लागि हो त, दुई कस्तो अवस्थामा प्रयोग विहीन अवस्थामा जाने हो, अनि संविधानको धारा 73 कस्तो अवस्थामा आकर्षण हुने हो भन्ने बारेमा सर्वोच्चले एउटा फैसला पक्कै पनि सुनाउने छ, म त्यो भन्न चाहन्छु। हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद। मेरो भनाइराख्नु दिनुभएकोमा म टेलिभिजन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।